दर्शकवृन्द नमस्ते. नेपालको राष्ट्रिय ध्वजबाहक नेपाल एयरलाइन्सको अवस्था उक्सन सकेको छैन. खास गरी नेपाल एयरलाइन्ससँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानका लागि पर्याप्त जहाज पनि छैनन्. पटक पटक व्यवस्थापन सुधार्ने प्रयास गर्ने भनिए पनि ती प्रयास अहिले सार्थक बनेका छैनन्. सँगै खुलेका विदेशी एयरलाइन्स कम्पनीहरूले ठूलो फड्को मारे पनि हाम्रो राष्ट्रिय ध्वजबाहकलाई भने निरन्तरतामै प्रश्न उठ्ने गरेको छ. नेपाल एयरलाइन्सलाई सुधार्न के कस्तो प्रयास भइरहेको छ? किन प्रगति गर्न सक्दैन नेपाल एयरलाइन्स? यिनै प्रश्नको जवाफ खोज्न आज मैले निम्त्याएको छु नेपाल एयरलाइन्सका महाप्रबन्धक सेलिब्रेटेड व्यवस्थापक सुगत रत्न कान्सकारलाई. सुगतजी, वेलकम टु फायरसाइड. थ्याङ्क यू. संजोगले चार पाँच वर्षपछि भेट भयो फेरि. झन्डै चार पाँच वर्ष जस्तो लाग्यो मलाई. अलिक दोस्रोपल्ट हो फायरसाइडमा आएको. दर्शकहरूको बेनिफिटका लागि अलिकति टाइमलाइन अलिकति ऊ गरौँ न. हुन्छ. जुन बेला पहिलोचोटि यहाँ आउनुभएको थियो त्यति बेला अहिले निगमले उडाइरहेको दुईवटा एयरबस 320 हजुर खरिद गर्ने प्रक्रियामा हुनुहुन्थ्यो. हो. त्यसपछि अख्तियारको अनुसन्धान भयो. हो. तपाईँ सरकारी अतिथि पनि बन्नुभयो. हो. थुनिनुभयो. त्यसपछि सफाई पाउनुभयो. सफाई पायो. यो दोस्रो टेन्योर हो तपाईँको. दोस्रो टेन्योर. त्यसपछि दोस्रो टेन्योर. तपाईँले हेड गरिरहनु भएको राष्ट्रिय ध्वजबाहक नेपाल वायु सेवा निगमको त्यति बेला र अहिलेमा के फरक छ भन्ठान्नुहुन्छ तपाईँ? अहिले चाहिँ अब व्यवस्थापकीय दृष्टिकोणलाई चाहिँ त खासै फरक त छैन. तिनीको कर्मचारी नै हो. तर खालि अहिले चाहिँ के भने अहिले चारवटा चाहिँ विमान थपियो. दुईवटा चाहिँ डोमेस्टिकमा, दुईवटा चाहिँ यो इन्टरनेसनल सर्भिसमा. त्यो हुँदाखेरि एउटा च्यालेन्जको रूपमा त्यो चारवटा चाहिँ विमानलाई चाहिँ फुल युटिलाइजेसन गरेर होइन जतिसक्यो त्यति ग्रस रेभेन्यू चाहिँ बढाउने, हाम्रो गन्तव्य थप्दै जाने, त्यो हिसाबले चाहिँ पहिलेको टेन्जरमा त्यो अब त्यो बेला भनौँ न झन्डै चाहिँ 22-23 वर्षसम्म हवाइजहाज नकिनिकन बसिरहेको अवस्था थियो. म ज्वाइन गर्दाखेरि होइन दुईवटा बोइङ र पुरानो चाहिँ ट्विन अटर चलाएर जिउँ थियौँ चलाएर त्यसमा चाहिँ भइरहेको स्थिति. अहिले चाहिँ च्यालेन्जको रूपमा अब बढी च्यालेन्ज भयो. दुईवटा हवाइजहाज चलेर देखाउँ त भन्ने चाहिँ त आयो नि बाहिर जगतबाट होइन. त्यो हिसाबले चाहिँ एउटा पर्सेप्सन छ नि नेपाल वायु सेवा निगमका बारेमा. एउटा पब्लिक पर्सेप्सन तपाईँसँग सेयर गर्न चाहन्छु. यो अति नै ओभरस्टाफ्ड र कता कता ब्लेटेन्टली भनेको सुनिन्छ कि यो एउटा घाटा खाइरहेको अर्गनाइजेसन हो. यो साँच्चीकै यो कुरा हो? यो त्यो दुइटै चाहिँ नमिल्ने कुरा हो. त्यो एक त ओभर स्टाफ हुँदै होइन. कति स्टाफ छ तपाईँहरूको अहिले? अहिले चाहिँ अब स्थायी स्टाफ भनेर 1000 जवान जति छ, जबकि त्यहाँ पोस्ट चाहिँ 1800 छ होइन. त्यो हिसाबले चाहिँ अन्डर स्टाफ भएको कारणले गर्दाखेरि अहिले हालसाली फेरि हामी चाहिँ जाँच साँझ लिएर स्थायी चाहिँ 148 जवान भर्ना गर्न आएको छु त होइन. ओभर स्टाफ छ भने मान्छे भर्ना गर्ने त कुरा आएन होइन. त्यो ओभर स्टाफ भने त्यो हुँदै होइन. र अब घाटामा गएको भने नम्बर अफ एयरक्राफ्टका आधारमा यदि चाहिँ नि म्यान पावरलाई रेसियोगत रूपमा चाहिँ नि डिभाइड गर्ने हो भने चाहिँ नि ओभरस्टाफ छ भन्नुमा त गल्ती नहोला नि. तपाईँहरूको प्लेन खासै छैन होइन. त्यो पनि हामीले चाहिँ अब ठुल्ठुलो एयरलाइन्स चाहिँ भनौँ न सिङ्गापुर एयरलाइन्स थाईसँग त्यो त कम्पेयर गरेको छैन. मैले चाहिँ छिमेकी मुलुकको एउटा चाहिँ एयरलाइन्ससँग भनौँ न नवम इलेभेनमा एयर इन्डियासँग कम्पेयर गर्दाखेरि उनीहरू पर एयरक्राफ्ट स्टाफ होइन हाम्रो चाहिँ कम छ. नेसनल फ्ल्याग क्यारियर भनेर प्राउडली चाहिँ नि हो भन्ने चलन छ. र तपाईँले अहिले कन्भर्सेसनकै दौरानमा केही आफ्ना कम्पिटेटर्सहरू वा चाहिँ अन्य एयरलाइन्सहरूको नाम सहजै लिनुहुन्छ, यसमा कुनै दुःख मनाउ गर्नु पर्दैन होला. एउटा चिज मलाई बताइदिनुहोस्, तपाईँले हेड गरिरहनु भएको अर्गनाइजेसन नेपाल वायु सेवा निगम कुन किसिमको एयरलाइन्सका रूपमा विकसित हुन चाहिरहेको छ? मोडलको हिसाबले कुरा गर्ने हो भने थाई एयरवेज जस्तो हो कि, कटार जस्तो हो कि, एतिहाद जस्तो हो कि, एमिरेट्स जस्तो हो कि एयर एसिया जस्तो चाहिँ नि नो फ्रिल लो बजेट एयरलाइन्स हो? हाम्रो चाहिँ त एयर एसिया जस्तो पक्कै होइन होइन. त्यो त्यसलाई एलसिसी पनि भन्छ, लो कस्ट क्यारियर पनि भन्छ होइन. अब भनौँ न यो फ्लाइ दुबई भयो त्यस्तो चाहिँ एयर एसिया जोडेर उडान त्यस्तो चाहिँ होइन. हाम्रो चाहिँ टार्गेट चाहिँ वी वान्ट टु बी जस्ट लाइक
Thai nai ho, we want to be just like Air India nai ho, we want to be just like Qatar nai ho. Tee category ma hami gai raha chau. Tee anusar hami suvidha di raha chau, tee anusar services di raha chau. Tee hisabale chai low cost carrier ma chai jana khojeko hundai hoina tyo. Hami najane. Hami chai standard airlines ke rupma chai. Aile aayeka naya 8320 ma pani thorai seat bhaye pani business class seat haru chha haina. Chha. Business class chai aile 8 ma rakheko chha. Boeing ma 16 wata jati chha. Business class is a business class ko seat or paisa tirere occupy huncha ki hudaina paisa tirle matre dine ho services ke dinu huncha business class ma business class ma chai aba ek ta aba alikati comfortable seat comfortable chai alikati body huncha tespachi khana chai alikati alagai huncha haina tyo hisabale chai alikati tyo bhanda pani euta chai aba business class bhanera chai euta your status ki bhanne aba tyo pani hunu aba yo status ko kura maile yo sodhi ra kina bhanda khere hamile pani barambar kathmandu chhodda wa kathmandu farkanda khere sake samma nepal airlines mai chadera farkina paye hunthyo bhanne euta abhilasha praya praya nepali har ko huncha ra observe garda khere tapai le bhanirahnu bhayeko kura ra in flight occupation ko hisabli occupancy ko hisabli kura garnu bhane business class ma tapai ko ground staff le tapai ko chai ni महत्वपूर्ण अन्य पदाधिकारीहरु वा तपाई आफैले अथवा क्याप्टन एरोस्टेस आदि इत्यादिले आफूले चिने जानेका मान्छेलाई अपग्रेड गर्ने चाहिँ नि क्लासका रूपमा आरोप लाउँछन् नि त्यो थोरै मात्र भइराछ त्यो हैन थोरै मात्रामा नै छ भन्नु पर्यो त्यो हैन कहिले काही अपग्रेड गर्ने चाहिँ चलन छ अब कोही भीआईपी छ अब त्यस्तै केही त्यस्तो पर्यो भने अथवा चाहिँ फ्रिक्वेन्ट फ्लायर हैन कोही कोही चाहिँ बिजनेसम्यान चाहिँ भन्नु न बैंककबाट काठमाडौँ चाहिँ महिनाको एकचोटि आउने होइन त्यस्तो मान्छेलाई चाहिँ अब किन अलिकति ऊ नगर्ने भन्ने किसिमबाट त्यो चाहिँ भइरहेको हो र यो फेरि चाहिँ त्यो चाहिँ नेपाल एयरलाइन्समा मात्रै फोकस होइन कि वर्ल्ड वाइड ट्रेन रहेछ त्यो होइन मैले त्यो पनि बुझाएको थियो यस्तो चलन छ कि छैन भनेर तर अब अलिकति त्यसमा मिसयुज अथवा त अलि बढी लिबरल कि धेरै मिसयुज भएको छ त्यसमा धेरै त छैन कि जस लाग्यो त्यसमा चाहिँ हामी चाहिँ अहिले मिटिङ कहिले कहीँ कम्प्लेन के आउँछ भने तपाईँका एयरपोर्टमा पुगिसकेर तपाईँको रेगुलर क्लासको टिकट लिएको प्यासेन्जरले यदि पैसै तिरेर अपग्रेड गर्न खोज्यो भने त्यो प्राप्त गर्दैन त्यो त होइन तर त्यहाँ चाहिँ नि त्यहीँको ग्राउन्ड स्टाफले चाहिँ नि आफ्ना चिनेजानाका मानिसलाई अपग्रेड गरेर त्यसलाई पहिले नै अकुपाई गरिसकेको अवस्थाहरू धेरै छ भन्छन् त्यो त हुँदै होइन किनभने त्यो यो पैसै तिरेर आएको रियल चाहिँ जेन्युन चाहिँ बिजनेस क्लास फुल छ भने चाहिँ त्यहाँ जतिसुकै भिभीआइपी आए पनि हामी चाहिँ अपग्रेड गर्दैनौँ त्यो सम्भव पनि छैन त्यहाँ पैसा तिरेको मान्छे उठाएर अर्को राख्ने कुरा होइन त्यहाँ खाली भए खन्न भन्ने मात्रै हो त्यहाँ के गरी सिट एउटा दुईवटा खाली छ भने त्यस्तो खालको मात्रै हो र त्यसमा चाहिँ अहिले चाहिँ हामी अहिले सोचिरहेको छौँ त्यसमा अलिकति गाइडलाइन्स बनाएर होइन एउटा चाहिँ गाइडलाइन्स बनाएर अलिकति कन्ट्रोल गर्ने भन्नेमा चाहिँ गइरहेको छु कसलाई त्यो अथोरिटी कसलाई छ कसलाई छैन भन्ने किसिमबाट त्यो रूपमा चाहिँ हामी गइरहेछौँ तर त्यसको मिसयुज भइरहेको छ होइन अलिअलि भइरहेको छ कि भनेर अब मलाई पनि शङ्का लागिरहेको छ त्यसमा चाहिँ हामी अहिले मिटिङ्स थियौँ हाम्रो एक्जिक्युटिभ कमिटी मिटिङमा पनि लास्ट विक मात्रै छलफल भइरहेको थियो यही विषयमा काठमाडौँ बाहिर जाने वा काठमाडौँ फर्कने अन्य तपाईँका कम्पिटेटिभ एयरलाइन्सहरू नेपालमा अहिले 24-25 अन्य देशका आइरहेका छन् र उनीहरूले दिने अनबोर्ड सर्भिस र नेपाल एयरलाइन्समा चढे बापत तपाईँले पाउने अनबोर्ड सर्भिसमा डिस्क्रिपेन्सी छ भन्छन् नि पेय पदार्थहरूमा अब पब्लिक टेलिभिजनमा एल्कोहलको कुरा गर्न त अलि अप्ठ्यारै होला तर पनि एउटा अनबोर्ड प्यासेन्जरले चाहिँ नि एक क्यान बियर अथवा चाहिँ नि एउटा सानो एल्कोहलिक बेभरेज माग्दाखेरि पाउने चलन छ त्यो नेपाल एयरलाइन्सले हटाहतमा बन्द गरिदियो किन गरिदियो त्यो चाहिँ दुई तिनवटा कारण थियो होइन त्यो बन्द गरे होइन अहिले चाहिँ हामी सुरु गर्नेवाला छ अहिले चाहिँ बियरबाट सुरु गरिसकेका छु बियर पनि सर्भ गर्ने कि भनेर होइन त्यो अल्कोहोलिक ड्रिङ्क ब्याग अरू खानामा होइन हामी फुड सर्भ गर्ने जुन छ यो वर्ल्डकै रेपुटेड संसारकै टप एलएसजी भन्ने कम्पनी छ यो जर्मन कम्पनी हो त्योबाट लिन गरिरहेको छ त्यो त यति राम्रो कम्पनी हो कि त्यहाँ अहिले हामीले सर्भ गर्ने आइस क्युब पनि एभ्री मन्थ त्यो आइस क्युब टेस्ट गर्नलाई जर्मन लिएर जान्छ भनेर त्यसको हाइजिन त्यसको चाहिँ क्वालिटी चेक गर्नलाई हामीले दिने चाहिने खाना पनि रेगुलरली जर्मनसम्म गएर त्यहाँको ल्याबमा टेस्ट गर्छ होइन भने त्यस्तो खालको चाहिँ हामी खाना चाहिँ अहिले दिइरहेछौँ अब खानाकोमा चाहिँ एउटा मात्रै प्रब्लम छ क्या
मलाई चाहिँ मन परेको चीज चाहिँ भुसनजीलाई मन नपर्ने रहेछ, भुसनजीलाई मन परेको चाहिँ मलाई मन नपर्ने रहेछ भनेपछि सबैलाई चाहिँ चित्त बुझाउने खालको खाना चाहिँ त दिनै नसक्ने रहेछ। कोही खोइ भात खोइ भन्ने रहेछ, अनि कोही आएर चाहिँ के भन्ने रहेछ भने दिन दिनका दिन भात खाइरहेको छ, यहाँ आइसकेपछि तपाईँ वेस्टर्न खाना किन सर्भ नगरे भन्ने रहेछ। अब त्यहाँ हेर्नुहोस् त कन्ट्याक्टर हो, त्यो च्यालेन्जेसलाई चाहिँ हामीले चाहिँ एभ्री इयर रिभ्यू गरेर त्यहाँ एलएसजी कहाँ गएर एकचोटि म पनि गएको थियो भने डिस्प्ले गर्छ कुन चाहिँ रोज्ने भनेर होइन। अब त्यस्तो खालको चाहिँ त हामीले चाहिँ त्यो एउटा स्ट्यान्डर्ड एयरलाइन्स जसरी गर्ने हो त्यो गरिरहेछ। अहिले नेपाल एयरलाइन्सको सबैभन्दा लङ हल फ्लाइट अलिकति भनौँ लामो डिस्टेन्सको फ्लाइट कति घन्टाको? अब त्यो चाहिँ अब 3.5-4 घन्टाको मात्रै हो अहिलेलाई होइन। हामी चाहिँ अब हङकङ जान्छौँ, क्वालालम्पुर जान्छौँ, दोहा जान्छौँ। 3.5-4 घन्टाका फ्लाइटहरूमा इन फ्लाइट इन्टरटेनमेन्ट चाहिँदैन? डेफिनेटली चाहिन्छ। अनि अहिलेसम्म किन जडित छैन त्यो? अहिले चाहिँ हामी एयर बसमा चाहिँ अब एउटा सानो चाहिँ राखिसकेको छु होइन, त्यसमा चाहिँ सर्टन पैसा तिरेपछि त्यो सफ्टवेयर किन्ने हो, मुभिज किन्ने के होइन। अब भन्दाखेरि लङ हलमा चाहिँ अब धेरै जसो काठमाडौँबाट जाने दिल्लीबाट जानेमा चाहिँ त अब हिन्दी फिल्म समेत पनि हेर्न पाइन्छ, मैले पनि धेरैपल्ट हेरेको छु होइन। अब त्यो लाइनमा जाने पनि हाम्रो सोच छ। अब यो अब एकैचोटि त्यस्तो इम्प्रुभमेन्ट गर्नु चाहिँ अलि अलिक स्लो प्रोसेस नै छ, तर अहिले किन्ने भनेर हामीले जुन यो गरिरहेको छु त्यो स्पेसिफिकेसन अहिले तयार भएर बोर्डमा चाहिँ अहिले छ, त्यसमा चाहिँ हामी त्यो सबै चाहिँ राखेको छु कि त्यो फुल फ्लेज रूपमा अरू चाहिँ स्ट्यान्डर्ड एयरलाइन्समा जस्तै मुभिज सुभिज सबै चाहिँ हरेक सिटमा नै हुने, हरेक सिटमा हेर्न पाउने आफ्नै कन्ट्रोलमा होइन, अन डिमान्ड होइन। अब त्यो चाहिँ त हामी राख्ने, अब बिस्तारै इम्प्रुभ हुँदै जान्छ। अब इन फ्लाइट सर्भिसको अर्को कुरा गर्दाखेरि तपाईँहरू कहाँ इन फ्लाइट डिस्ट्रिब्युट गरिने एउटा भर्नाकुलर एउटा चाहिँ नि म्यागजिन इन फ्लाइट म्यागजिन हो, त्यसको क्वालिटी साह्रै सबस्ट्यान्डर्ड छ भन्छन् नि? त्यो चाहिँ पहिलेभन्दा अलिक सबस्ट्यान्डर्ड नै भयो, मैले पनि चेक गरेँ अलिक सबस्ट्यान्डर्डै छ होइन। अब त्यसमा चाहिँ अब यो यही हाम्रो कन्स्ट्रेन्ट छ नि, यो अब हामी वी बिङ ए गभर्मेन्ट अर्गनाइजेसन हुँदाखेरि अलिकति सबभन्दा सस्तो सबभन्दा नराम्रो चिज किन्नु पर्ने बाध्यता तपाईँहरूलाई पनि छ, त्यही त विडम्बना, त्यही त भन्ने विडम्बना दिए नै हो होइन। त्यसो अब त्यसमा पनि अब सर्टेन लुप होल समातेर अलिक के गर्न सक्छ कि भनेर सोचिरहेको छु। अहिले चाहिँ त्यो अहिले जसले गरिरहेको छ त्यसले चाहिँ अलि अर्कै ढङ्गबाट उसलाई सिकाएर होइन के गर्न सकिन्छ भनेर सोचिरहेको छ। अहिले इन फ्लाइटमा चाहिँ पहिलेभन्दा क्वालिटी चाहिँ घटेको चाहिँ त्यही हो त्यहीँ रोगहरूलाई चाहिँ हो। अब अर्को कुरो, बेला बेलामा छापाहरूमा मिडियाका अन्य माध्यमहरूमा चाहिँ नि नेपाल एयरलाइन्सको एयरक्राफ्ट ह्याङ्गरमा देखियो कि न्युज बन्ने चलन छ, हो यो यो ह्याङ्गरमा बस्ने एउटा रोग हो कि यो नर्मल फिनोमिनन हो कि मानिसहरूले नबुझेको हो कि? अत्यन्त नर्मल प्रक्रिया हो त्यो होइन, टेक्निकल भन्छौँ हामी। टेक्निकल प्रब्लम आइसकेपछि एउटा सानो एउटा पेजमाथि समस्या भयो भने रेक्टिफाई नगरेको त्यो उडाउनै हुँदैन होइन। त्यही हिसाबले चाहिँ एउटा चाहिँ एभिएसन बिजनेसमा एउटा चाहिँ अरूभन्दा फरक के भने इट इज गाइडेड अल्सो बाई इन्टरनेसनल ल भने हाम्रो चाहिँ नेपाली एयरलाइन्सको एउटा चाहिँ नियम कानुन, त्यसपछि हाम्रो रेगुलेटरी बडी सिभिल एभिएसनको नियम कानुन, त्यसपछि त्योभन्दा पनि माथि चाहिँ आएको सहायकको त्यो साराको चाहिँ एउटा चाहिँ हुन्छ, त्यो सबैको मिश्रण हुन्छ र त्यो फलो त गर्नै पऱ्यो बिकज इट डिल्स डाइरेक्टली विथ सेफ्टी अफ द प्यासेन्जर्स होइन। हवाइजहाज टेक्निकल हुनु भनेर चाहिँ नयाँ हवाइजहाज पनि टेक्निकल हुन्छ, यो संसारभरि हरेक एयरलाइन्स पनि टेक्निकल हुन्छ हुन्छ। फरक के भने हामी त्यहाँ अहिले चाहिँ 4 हवाइजहाज हुँदाखेरि एउटा टेक्निकल हुने बित्तिकै आवर इफिसियन्सी लस बाई सिम्पल 25% 4 एउटा डाउन भएपछि, अरू जोसँग चाहिँ 100 हवाइजहाज छ 1% मात्रै भयो त प्यासेन्जर विल नट इभन फिल द्याट देयर इज सम टेक्निकल प्रब्लम। उसले चाहिँ अर्को हवाइजहाज ल्याउँछ यताबाट, हरेक एयरपोर्टमा जाँदाखेरि तपाईँ देख्नुहुन्छ होला होइन, थाईको लाइन लाइन हवाइजहाज हुन्छ होइन। हाम्रो चाहिँ हवाइजहाजको कमी नै वान अफ द फ्याक्टर्स फर लेस रिलायबिलिटी, लेस पङ्क्चुअलिटी वान अफ द फ्याक्टर। हामी चाहिँ सेफ्टीमा चाहिँ कम्प्रोमाइज गरेर पङ्क्चुअलिटी र रिलायबिलिटी, यो आज त जसै भए पनि यो हवाइजहाज उडाउनै पर्छ त भन्न पाइँदैन त होइन। टेक्निकल पङ्क्चुअलिटी र अब विभिन्न अन्य कारणहरू नै भएकोले होला सायद नेपालको हेड अफ गभर्मेन्ट कुनै फरेन ट्रिपमा जाँदाखेरि नेपाल एयरलाइन्सलाई भन्दा एउटा भर्खरै टेस्ट फ्लाइट समेत नगरेको प्राइभेट एयरलाइन्सलाई विश्वास ज्यादा गर्नुहुन्छ। त्यो त होइन, जसला अस्ति त्यही भयो, चाइना जाँदाखेरि देशको प्रधानमन्त्रीले तपाईँको प्लेन त चढ्नु भएन,
दिल्ली जाँदाखेरि त चढ्नु भएको थियो त तपाईँहरूले दिल्ली बम्बई प्रधानमन्त्रीलाई टिप्नलाई ढिलो गरिदिनु पऱ्यो होइन त्यो त अर्कै स्टोरी हो त्यो 30 मिनट जति ढिलो भयो चाइनाको केसमा के छ भने प्रधानमन्त्रीजीको अहिलेको प्रधानमन्त्रीको चाहिँ एकदम स्ट्रिक्ट निर्देशन होइन त्यो स्पेसल होइन यो सेड्युल फ्लाइटमा जाने भनेर इन्डिया त सेड्युल फ्लाइटमै गयो चाइनामा त हाम्रो सेड्युल फ्लाइटै छैन एक्सेप्ट हङकङ अब हङकङ हङकङसम्म गएर हङकङबाट अब चाइनिज हवाइजहाज गएर त्यो झन् अलिकति राम्रो देखिँदैन त्यही हिसाबले गरायो होला त्यो मेरो विचारमा यो खासै न्युज हुन नपर्ने धेरै न्युज भयो मैले लागेको थिएँ त्यो तर राष्ट्रिय ध्वजवाहकको महाप्रबन्धक भएको नाताले अलिकति मुखमा बालुवा त किरकिर गऱ्यो होला नि त मलाई त भएन त किनभने हामीसँग एक त त्यहाँ सेड्युल फ्लाइटै छैन नम्बर वान नम्बर टू वी हेभ गट ओन्ली फोर जेट्स चारवटा जेट चाहिँ यसरी मध्ये एउटा जेट चाहिँ सात दिनको लागि होइन त्यहाँ प्रधानमन्त्रीको भ्रमणमा जाँदाखेरि त हाम्रो त्यो मेरो त्यो प्यासेन्जरहरूको चाहिँ अरू सेड्युल फ्लाइटहरू सबै नहाउँदै हुन्छ कि सायद त्यही आधार मानेर चाहिँ त्यो अर्को अल्टरनेटिभ सोचेको हुनुपर्छ र सोचेकै हो त्यो नेपाल सरकारको पनि स्वामित्व रहेको नेपाल वायु सेवा निगम भएको कारणले सरकारको अलिकति थामिदिनु भएको मैले होइन त्यो होइन त्यो रियालिटी त्यही हो त मैले जुन अहिले भने नि चाइनामा त हाम्रो सेड्युल फ्लाइट नभएकै हो त इन्डियामा त प्रधानमन्त्रीजी चाहिँ हाम्रै फ्लाइटमा गएकै हो त भने त्यो दुईवटा कारणले गर्दाखेरि त्यो ठुलो इस्यु हुने तपाईँले आज एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि मका चारवटा जेट छ हो त र एउटा ग्राउन्डेड हुने बित्तिकै मेरो 25% केपेबिलिटी स्ल्यास भयो अब नेपाल एयरलाइन्सले प्लेन किन्न पर्छ वा प्लेन किन्न अब हामी प्रोसेसमा छौँ भन्ने बित्तिकै नेपालमा हल्लीखल्ली भइहाल्छ यो एउटा कस्तो प्रक्रिया हो तपाईँको अर्गनाइजेसनले प्लेन किन्नु र मेरो अर्गनाइजेसनले सायद क्यामेरा किन्नुमा खासै अन्तर म देख्दिनँ मेरो बेसिक नेसेसिटी हो त्यो बेसिक नेसेसिटी खरिद गर्दाखेरि स्क्रुटिनी किन ज्यादा हुन्छ यसमा चाहिँ नि के बिचौलियाहरू धेरै छन् त्यो चाहिँ होइन एउटा फ्याक्टर चाहिँ के हुनसक्छ भने एक यो क्वेसन सोधेको थियो म त भर्खर चाहिँ 7-8 वर्ष पहिले भर्खर गएको थिएँ त्यहाँ एभिएसन बिजनेसमा टेलिकमबाट मैले एउटा चाहिँ ठुलो कम्पनीलाई सोधेको थिएँ कि यो चाहिँ किन यो चाहिँ हामी कहाँ त धेरै कन्ट्रोभर्सी हुन्छ हजार सजाय किन्यो भने हुँदाखेरि नो इट इज ह्यापनिङ अल ओभर द वर्ल्ड भनेर भन्यो संसारभर त्यही नै हो भन्यो किन भन्दाखेरि बिकज एभिएसन सेक्टर इज कन्सिडर एज वान अफ द मोस्ट ग्ल्यामरस सेक्टर सेकेन्ड मोस्ट ग्ल्यामरस सेक्टर आफ्टर सिनेमा भन्छ त्यसैले यो चाहिँ हरेक ठाउँमा त्यसको न्युज बढी आउँछ अरे अब यहाँ पनि त्यही भइरहेको छ यो सानो कुरोमा न्युज आएर हिँड्छ होइन त्यो रूपमा चाहिँ ल्याएको छु मैले होइन दोस्रो चाहिँ के हुनसक्छ भने अब विमान खरिदको कुरा गर्ने बित्तिकै होइन निश्चित रूपमा त्यो विमान खरिद गरिसकेपछि होइन अहिले दुईवटा वाइड बडीको हाम्रो इस्टिमेट त 25 अरब छ त 25 अरब लगानी भइसकेपछि त्यसको ब्याज स्याज तिर्नलाई चाहिँ हामीले चाहिँ त्यसको चाहिँ ग्रस रेभेन्यू अथवा त्यसको आउटपुट अथवा त्यो प्रफिट जेनेरेसन हुन्छ कि हुँदैन होइन वेदर आवर व्यवस्थापन इज क्यापेबल अर नट त्यो त स्क्रुटनाइज गर्नै पऱ्यो होइन त्यसमा म चाहिँ अहिले कन्फिडेन्स छु कि वी क्यान रन इट भनेर दुईवटा वाइड बडी भन्नाले तपाईँ कुन साइजको कुन मेकको प्लेन ल्याउनु पर्छ भन्ने पक्ष अहिले सोचिरहेको चाहिँ हामीले चाहिँ वाइड बडी भनेपछि अहिले भएको वाइड बडीमा चाहिँ सबभन्दा सानो साइज वाइज एराउन्ड 260-270 जवान मात्रै प्यासेन्जर अट्ने जबकि हामीले 190 त अहिले नै चलाइरहेको छ त 190 सिटको त अहिले नै चलाएको छ त्यसमा चाहिँ 70-70 जवान थप्यो वाइड बडी 330 A330 होइन तर हामीले के चुज गऱ्यौँ भने होइन हाम्रो चाहिँ नेपाल एयरलाइन्सको सबैको जोड हामीले अब किन्न चाहिँ त्यो लङ रेन्जको हुनुपर्छ कुनै दिन चाहिँ हामी चाहिँ यो सेफ्टी लिस्टबाट हटेपछि वी सुड हेभ क्यापेबिलिटी टु अपरेट काठमाडौँ लन्डन नन स्टप फ्लाइट त्यस्तो हामीले अहिले चाहिँ हामीले चाहिँ अहिले सोचिरहेर त्यही अनुसारको हवाइजहाज किन्नलाई चाहिँ अहिले बोर्डमा चाहिँ अहिले छलफल भइरहेको छ यो बोर्डले सब कम्ती पनि बनाइसकेको छ टेक्निकल स्पेस एनी आफ्टर फ्यु विक्स वी मे गो फर टेन्डर कुरो चाहिँ त्यही हो पर एयरक्राफ्ट कति पर्छ त्यसको चाहिँ नि के भन्छ तपाईँहरूको टर्ममा चाहिँ नि ऱ्याक रेट अथवा चाहिँ नि एउटा हवाइजहाजकोमा एउटा विचित्रको चिज रहेछ होइन विमानमा चाहिँ एउटा क्याटलग प्राइस भन्ने रहेछ तर किन्दाखेरि त्यसको हाफ जस्तो आउने रहेछ कस्तो भन्नाले अब भनौँ न अब क्याटलग प्राइस चाहिँ अब 250 मिलियन हुनसक्छ पर एयरक्राफ्ट होइन अब हामीले सोचिरह वी क्यान गेट इट एराउन्ड 120-125 मिलियन भने 25 अरब जतिमा दुइटा आउँछ भनेर होइन अब त्यो सोचेर अहिले चाहिँ हामीले चाहिँ अब नेपाल सरकारलाई चाहिँ यो जुन ग्यारेन्टीको लागि होइन लोन ग्यारेन्टीको लागि
अनि 25 अरबको लोन ग्यारेन्टीको लागि चाहिँ अहिले भर्खर त्यहाँ पुगेको छ अर्थ मन्त्रालयमा अब त्यहाँ केही दिनमा त्यो फाइल मुभमेन्ट होला होइन अब त्यसको चाहिँ हिसाबले हामीले चाहिँ एउटाको चाहिँ 12.5 अरबको हिसाब किताब गरेर अहिले पर पिस भने त महँगै हो त यो ए 320 चाहिँ नि कति पर्यो ए 320 चाहिँ अहिले 5 अरब जति 4.5 अरब परेको थियो एउटाको यो चाहिँ एउटाकै 12.5 अरब पर्ने भनेर जनशक्तिका लागि तपाईँहरूका के छ योजना जनशक्तिको लागि अहिले नै तपाईँहरूका पाइलट पुग्दैन भन्ने रहिएको छ त्यो पाइलटको केसमा के छ भने मैले भन्ने गरेर के भने हो अहिले चाहिँ दुईवटा एयरबस आउँदाखेरि अलिकति समस्या भयो होइन त्यसलाई चाहिँ कुन रूपमा लिउँ भने बोइङ टु एयरबस स्विच गर्दाखेरि त्यो प्रब्लम आएको त्यो चाहिँ होइन बोइङबाट बोइङै चाहिँ हामी अर्को किने पनि फेरि चाहिँ पाइलट त अर्कै ट्रेन गर्नुपर्छ किनभने अहिले भएको बोइङ 757 चाहिँ 30 इयर्स ब्याकको जुन बेला चाहिँ ल्यापटप भन्ने नभए ठाउँमा अहिले त आजकल त ल्यापटपले हवाइजहाज चलाउनु त भन्ने त्यस्तो भइसकेको छ त अहिले टेक्नोलोजी भनेपछि वी हेभ टु ट्रेन जुन चाहिँ हवाइजहाज लिए पनि त्यसले अहिले चाहिँ पाइलटको प्रब्लम भएको के भने पाइलट भने पनि अघि भने जस्तै चाहिँ इन्टरनेसनल ल होइन पाइलट ट्रेनिङ लिँदाखेरि बोर फसी आए पनि उसले यति 5 वर्ष 7 वर्ष कति जन चलाइकन ऊ चाहिँ को पाइलटै हुनु पाउँदैन को पाइलटबाट यति वर्ष नचलाएको छ क्याप्टनै हुनु पाइँदैन त्यो चाहिँ अन्तर्राष्ट्रिय नियम जस्तै छ हाम्रो सिभिल एभिएसनको नियम जस्तै छ भनेपछि संसारभरि चाहिँ एक्सपान्सनमा जाँदाखेरि होइन नयाँ हवाइजहाज एज अ महाप्रबन्धक अफ नेपाल वायु सेवा निगम दक्ष जनशक्ति नेपालमै उपलब्ध छ भन्ठान्नुहुन्छ कि यसमा पनि विदेशीहरूको सहायता लिनु विदेशीहरूको चाहिँ त यो इनिसियल फेजमा चाहिन्छ चाहिन्छ फर इक्जाम्पल अहिले चाहिँ एयरबस 320 दुईवटा चलाइरहेको चाहिँ एकजना पनि विदेश छैन सबै हाम्रै पाइलट हो हाम्रै क्याप्टन अब अल्टिमेटली अँ अहिले होइन तर अहिले हामी फेरि चाहिँ दुईजना जति 3-4 महिनाको लागि झिकाउनु लागेको छ को पाइलटहरूलाई चाहिँ त्यो ट्रेन गरेर ट्रेनिङ दिनलाई चाहिँ जतिसुकै अहिले हाम्रो क्याप्टनहरू चाहिँ सक्षम भए पनि उसले चाहिँ इन्स्ट्रक्टरको लाइसेन्स भिन्नै हो फेरि होइन त्यसैले चाहिँ हामीसँग इन्स्ट्रक्टर पाइलट नभएको क्याप्टन नभएको कारणले गर्दाखेरि दुईजना जति ल्याएर हामी चाहिँ दिन्छौँ अनि त्यसपछि उनीहरूलाई चाहिँ रिलिज गर्ने भन्ने रहेछ होइन उनीहरूलाई अब फ्रेस पाइलट जस्तो अथवा चाहिँ फर्स्ट अफिसर जस्तो अनि उनीहरूलाई चाहिँ को पाइलट बनाउने होइन त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ वाइट बडी दुईवटा ल्याउने बित्तिकै हामी चाहिँ फर फर्स्ट फ्यु मन्थ्स मेबी 6 मन्थ्स 9 मन्थ्स हामीले चाहिँ त्यो क्याप्टेनहरू को पाइलटहरू विदेश ल्याउनै पर्छ तपाईँले सञ्चालन गरिरहनु भएको कम्पनी घाटामा छैन भन्नुभयो होइन छैन अहिलेसम्म छैन यो घाटामा नभएको यो 4 जेट उडाएर प्यासेन्जर बोकेरै घाटामा नभएको कि तपाईँहरूको म्यासिभ चङ्क अफ इन्कम चाहिँ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङबाट तपाईँले सञ्चालन गरिरहनु भएको कम्पनी घाटामा छैन भन्नुभयो होइन छैन अहिलेसम्म छैन यो घाटामा नभएको यो 4 जेट उडाएर प्यासेन्जर बोकेरै घाटामा नभएको कि तपाईँहरूको म्यासिभ चङ्क अफ इन्कम चाहिँ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङबाट आउँछ भन्छ हो ग्राउन्ड ह्यान्डलिङको पनि हामी चाहिँ झन् साइड अनि त्यो एयरलाइन्स भनेको भर्याङ र चाहिँ नि बस चलाउने मात्रै काम गर्ने हो र होइन यसैमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ क्या ग्राउन्ड ह्यान्डलिङ भनेर चाहिँ 80-90 वर्ष पहिलेदेखि संसारभरि 200 राष्ट्रमा नेसनल फ्ल्याग क्यारियर राष्ट्रिय ध्वजाबाहकले गर्ने व्यापार हो त्यो हामीले मात्रै गरे होइन कि संसारभरि नै अहिले त यही 15-20 वर्ष मात्रै भयो कि यो चाहिँ प्राइभेट सेक्टरलाई नै गराउने चाहिँ एउटा नियम अथवा चाहिँ एउटा त्यो कन्सेप्ट आएको होइन उता युरोप अमेरिकाबाट त्यसैले हामीले चाहिँ ग्राउन्ड ह्यान्डलिङ जुन भनेको छ त्यो चाहिँ हाम्रो भनाइ के भने त्यो धान चामलको व्यापार होइन यो एभिएसन व्यापारै हो भनेपछि हामी चाहिँ फर्स्ट क्लाससँग चाहिँ त्यो ग्राउन्ड ह्यान्डलिङ गरेर 27 एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङ गरेर हामी अहिले पैसा कमाएर हामीले चाहिँ रेभिन्यू जेनेरेट भएकोमा चाहिँ हामी चाहिँ गर्व नै गर्छौँ त्यो त्यसमा चाहिँ लाज मान्नुपर्ने धान चामल बेच्ने भए पो लाज मान्ने एभिएसन बिजनेसै गरायो त भनेपछि त्यसमा चाहिँ तिमीले चाहिँ सोध्नु मिल्छ भने नि तपाईँहरूको प्रफिटमा भएको अर्गनाइजेसनको ग्राउन्ड ह्यान्डलिङको सेयर कति 30-40% जति ग्राउन्ड ह्यान्डलिङ छ अरू 60-70% चाहिँ हाम्रो चाहिँ एभिएसन बिजनेस भयो के रियल फ्लाइङ बिजनेस तर यो अल्टिमेटली के हुन्छ भने त्यो भएको कारण पनि ड्यु टु ओन्ली वान फ्याक्टर द्याट इज 28 वर्षमा एउटा पनि हजार किनेन त अनि के गरेर बस्ने त अनि तर अहिले अब तपाईँले किनिसकेपछि दुईवटा थपेर अहिले वायु सेवा चलाइरहँदाखेरि पनि अहिले हामीले पाएको फिगर अनुसार चाहिँ नि 26-27 अन्तर्राष्ट्रिय अन्य विमान सेवाहरूको सर्भिस नेपालमा छ नेपाल एयरलाइन्सको सेयर इज अराउन्ड 6% अफ द मार्केट सेयर त्यही नै हो 5-6% मात्रै छ अरू चाहिँ सबै
विदेशीले नै लिइरहेछ त अब गर्ने के हो यो कारण के हो हामीले गर्न नसकेको कारण कि हामीलाई गर्न नदिएको कारण कि यसमा एक थरीले के भन्छन् यसमा आर्थिक चलखेल पनि धेरै छ कि विदेशी एयरलाइन्सहरूलाई यहाँ सञ्चालन गर्नका लागि जुन किसिमको ग्राह्यता दिएको छ त्यसले नेपाल एयरलाइन्सको ग्रोथलाई ठुलो हिन्ड्रेन्स गरिरहेको छ भन्ने एउटा हेर्से छ नि त्यसमा तपाई कति सत्यता पाउनुहुन्छ केही मात्रामा सत्यता हुनसक्छ तर त्यसमा चाहिँ हामीले चाहिँ फरेन एयरलाइन्समा दोष दिनु भन्दा पनि आफ्टर अल वी आर कम्पिटिङ होइन कसले रोक्न आएको छ र विमान खरिद गर्नलाई त रोकिएको छैन कसैले होइन दुइटा त किनेरै देखाएको त त्यो किनेको पनि कस्तो हामी यहीँ नेपालभित्रकै पैसाले किन्यो अहिले चाहिँ लगानी कोषले चाहिँ 25 अरब दिन सक्छु भनेर चाहिँ मौखिक रूपमा चिठीपत्र पनि भइरहेछ आइरहेछ होइन इभन चाहिँ ब्याङ्क्सहरू रेडी छ विदेशबाट चाहिँ बिट्विन 2-4% 5% 4-5-10 हवाई जहाज किन्नलाई पनि हामी फाइनेन्सिङ गर्न सक्छौँ भनेर आइरहेछ भनेपछि मेन चाहिँ अहिले के छ भने यो चाहिँ मतलब 6% मात्रै हाम्रो चाहिँ मार्केट सेयर भएको कारण एउटै के भने हामीले चाहिँ बेच्नलाई चाहिँ त्यहाँ ठुलो पसल छ त्यो पसलमा चाहिँ त आदि दराज चाहिँ खाली रहेछ त सामानै छैन त हामी त बिजनेस सिट हो वायु सेवा निगमको चाहिँ नि यो एयर प्यासेन्जर्सको बिजनेसमा सेयर बढाउनका लागि एउटै आवश्यकता भनेको जहाजै हो त किनभने हामीले चाहिँ बेच्ने चाहिँ सिट होइन पान पसलले पान बेचे जस्तो हामीले चाहिँ सिट बेच्ने हो त्यो सिट थप्नु पऱ्यो त सिट कहाँ थप्ने भने हैजा नकिन सिट थप्नै सक्दैन त 6% भन्दा बढाउनलाई त अहिले टाउकै फरे पनि बढाउनु अलिअलि सिन्सियरली कुरा गरौँ न त कहिलेसम्म तपाईँको विचारमा चाहिँ नि तपाईँहरू त्यो डिसिजनमा पुग्नुहुन्छ कि अब थप्ने अब हामी अर्डर गर्नलाई तयार भयौँ वाइड बडी एयरक्राफ्ट अहिलेसम्म गर्नु होइन त्यो चाहिँ सैद्धान्तिक रूपमा त सहमति भएर नै अहिले चाहिँ स्पेसिफिकेसन चाहिँ बनाएर होइन प्रक्रिया पुरा हुन कति लाग्छ समय मलाई लागेको चाहिँ अहिले चाहिँ अब फास्टमा गयो भने विदिन 1-1.5 महिनामा राज्य नेपालमा अर्थात् चाहिँ त्यहाँ गोर्खापत्रमा सूचना आउँछ टेन्डरको सूचना आउनसक्छ होइन अनि त्यो प्यारेलली के छ भने हामीले सोचिरहेको चाहिँ त्यो टेन्डर गर्ने प्रक्रिया चाहिँ सँगसँगै नै जान्छ अनि चाहिँ यो जमानेको लागि नेपाल सरकारलाई गर्ने त्यो सँगै जाने अनि त्यसपछि होइन हामीलाई चाहिँ पैसा चाहिने चाहिँ लोन एग्रिमेन्ट हुन अगाडि चाहिँ लोन एग्रिमेन्ट चाहिँ खरिद आदेश दिन अगाडि चाहिँ चाहियो लोन एग्रिमेन्ट बेलामा योभन्दा अगाडि जस्तै यो आर्थिक हिनामिनाको झन्झटमा फसिएला भन्ने डर छ फेरि तपाईँलाई हेर्नुहोस् अब त्यो बेला चाहिँ मलाई पटक्कै डर थिएन किनभने आर्थिक हिनामिना भएकै थिएन होइन एयरबस भनेको कम्पनी त यो 4 चाहिँ सरकारको कम्पनी थियो स्पेन फ्रान्स जर्मन इङ्ल्यान्ड त्यो 4 सरकारको थियो 70% भएको त्यो कम्पनी होइन उनीहरूले चाहिँ त त्यहाँ बिचमा चाहिँ मान्छे राखेकै थिएन त्यहाँ होइन त्यो बेला त सुरुमै भनेको थियो लोकल एजेन्ट कोही पनि नराख भनेर त्यसपछि मेरो ट्वाइस चाहियो नि त्यति बेला थिएन होला अहिले तपाईँलाई डर छ कि अनि त्यो बेला चाहिँ मेरो कुरालाई चाहिँ नपट्याएर चाहिँ अनि चाहिँ त्यहाँ अर्थ मन्त्रालयबाट चाहिँ उसको चिठी चाहियो भने चिठी मेरो पनि लिएर दिइसक्यो वी डोन्ट ह्याभ एनी बडी लोकल एजेन्ट वी डोन्ट ह्याभ एनी बडी इन बिट्विन भनेर चाहिँ चिठी नै दियो त्यो चिठी अलिक मसँग अहिलेसम्म पनि छ त होइन भनेपछि त्यो हुँदा हुँदै पनि त्यो बेला अब खैर अब त्यो चाहिँ पास चिज पास तर अहिले पनि हामी चाहिँ अहिले चाहिँ हामी टेन्डर गरेर कारण के भने हामीले सार्वजनिक खरिद ऐन अनुसार त्यो बेला पनि टेन्डर गरायो भने टेन्डर एभोइड गर्न अलिक गाह्रो छ होइन त्यहाँ केही छन्द छ तर टेन्डर एभोइड गर्नलाई चाहिँ सायद चाहिँ अब क्याबिनेट डिसिसन गऱ्यो भने चाहिँ टेन्डर एभोइड पनि गर्न सकिन्छ होइन त्यो लाइनमा जाने कि अब चाहिँ हामी टेन्डर गरेर अनि त्यसमाथि त एयरबसले पनि हाल्न पाउँछ लिजिङ कम्पनीले पनि हाल्न पाउँछ होइन कुनै एयरलाइन्ससँग बढी हवाइजहाज छ भने उसले पनि हाल्न पाउँछ त्यो लाइनमा जाने कि भनेर अहिले सोच होइन त्यो हाम्रो चाहिँ व्यवस्थापनको राय त्यो हो अहिले चाहिँ त्यो बोर्डमा चाहिँ विचार दिन्छ अहिले अब मैले पाएको अर्को इन्फर्मेसन अनुसार चाहिँ नि काठमाडौँ सायद लासापछि संसारको वान अफ द मोस्ट एक्सपेन्सिभ डेस्टिनेसन भनेर कतै भनिएको छ त्यसमा कुनै सत्यता छ त्यो हो वर्ल्डमा चाहिँ सबभन्दा त नभनौँ वान अफ द मेबी टप 5 डेस्टिनेसन होला महँगो चाहिँ एसियामा त सबभन्दा महँगो नै हो लासापछि त्यो त कन्फर्मै थियो होइन त्यो कसरी कन्फर्म भयो भने एकचोटि मलाई चाहिँ त्यो रिटायर भइरहेको बेलामा चाहिँ 2.5 वर्ष पहिले जति चाहिँ त यहाँको चाहिँ विशेष विश्व ब्याङ्कको अफिसले बोलाएको मलाई उनीहरू पनि झिल्लो परेर होइन उसले चाहिँ सिधै भन्यो क्या टुरिज्ममा यस्तो डिपेन्डेन्ट देशमा हवाई भाडा यस्तो महँगो छ टुरिस्टहरू कसरी आउँछ नम्बर 1 नम्बर 2 24-25 एयरलाइन्स आउँछ भने जस विल बी इनफ कम्पिटिसन
There is enough competition. What is your airlines? What is your airlines? What is your Nepal Airlines? What is your price? What is your senseless pricing? Kathmandu destination? What is your price? What is your global pricing? Exactly. What is your price? हामीले चाहिँ त्यो हस्यम नगरेछ नि प्राइस नै झार्दै झार्ने नि त उनीहरुले अनि हाम्रो चाहिँ इन्टेन्सन हामी पब्लिक कर्पोरेसन भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ प्रॉफिट मात्रै होइन कि नेपाल भित्र चाहिँ बढी टुरिस्ट आउने पनि हो हैन फर एक्जामपल दिल्लीमा चाहिँ हाम्रो चाहिँ फ्लाइट नहुँदाखेरि त्यहाँ चाहिँ थुप्रै पैसा लिएर आथ्यो अब हामीले चाहिँ जानाखेरि त्यहाँ 45,000 सम्म तिर्नु परेको छ मुम्बईको सेम थियो मुम्बईमा चाहिँ एकजनाले भन्दै थियो आई युज्ड टु पे 65,000 भनेर हैन अहिले झर्यो हैन हामी मुम्बई फ्लाइट राखेपछि त्यसैले अहिले चाहिँ नेपाल एयरलाइन्सले चाहिँ प्राइसमा इन्टरभ्यू नगरेसम्म दिस सिचुएसन छ नि काठमाडौँ टप मोस्ट मोस्ट एक्सपेन्सिभ डेस्टिनेसन त्यो हट्दै हट्दैन त्यो नहटिएसम्म टुरिस्ट आउँदै आउँदैन त्यसैले मैले भन्ने गरेको के भने पर्यटन क्षेत्र र नेपाल एयरलाइन्सको घाँटी जोडिया छ भनेर नेपाल एयरलाइन्स माथि नआएसम्म पर्यटन क्षेत्र माथि जानै जाँदैन भनेर कुन चाहिँ टुरिस्ट चाहिँ मूर्ख यहाँ आउँछ र उता दिल्ली घुम्न जान्छ फुकेट जान्छ Bangkok जान्छ बाली जान्छ हङकङ जान्छ काठमाडौँ आउँदैन किन भने यत्रो पैसा जान्छ र ग्लोबल एयरलाइन्स को चाहिँ नि सिनेरियोलाई हेर्ने हो भने कुनै कुनै विकसित एयरलाइन्सहरूले एउटा प्यासेन्जरलाई चकित गराइसके अ 5 स्टार होटल फ्लाइङ को कन्सेप्टमा चाहिँ नि उनीहरूले एयरलाइन्सलाई स्ट्यान्डर्डाइज गरिसके अर्कोतिर एभ्रीबॉडी शुड फ्लाई भनेर बजेट एयरलाइन्सको कन्सेप्टले पनि चकित गराइसक्यो एयर ट्याक्सीको व्यवस्था छ र एकदमै सस्तो फेयर्सहरूमा पोइन्ट ए टु पोइन्ट बी जान सकिन्छ तर यो नेपाल एयरलाइन्स चाहिँ नि बिचमै कतै लट्किरहेको जस्तो देखिन्छ त्यसले ग्लोबल त्यो स्ट्यान्डर्डाइजेसन जुन ग्लामरको कुरा गर्नुभयो त्यो पनि अचिभ गर्न सकेन बजेटको सर्भिस दिनलाई पनि त्यतातिर पनि जान चाहेका छैनौँ भनिरहनु भएको छ सो यो बिचमै अड्किरहने कुनै स्ट्राटेजी हो कि तपाईँहरूको बाध्यता हो यो होइन यो चाहिँ बिचैमा अड्किया त होइन जसलाई अघि भने जस्तै हाम्रो चाहिँ ग्ल्यामरस एयरलाइन्समै जाने नै हाम्रो चाहिँ सोच हो अहिलेसम्म त्यसैले चाहिँ भनौँ न अहिले चाहिँ हङकङ फ्लाइट गरिरहेको छौँ हामीले होइन ड्रागनसँग हामी कम्पिट गरिरहेको छौँ होइन सिल्क एयर छ होइन कतार छ उनीहरूसँग कम्पिट नै गरिरहेको छ अहिले र भनौँ न अहिले क्वालालम्पुरमा चाहिँ अर्को तिनवटा कम्पिटिटर छ हाम्रो एयर एसिया म्यालिन्डो भन्ने मलेसियन एयरलाइन्स होइन उनीहरूसँग कम्पिट गर्दाखेरि पनि हाम्रो प्यासेन्जर अकुपेन्सी उनीहरूको बढ्यो भने हाम्रो पनि बढ्छ उनीहरूको घट्यो भने हाम्रो घट्छ क्या उनीहरूको धेरै चाहिँ अकुपेन्सी बढी भएर हाम्रो डाउन भएको छैन कहिले पनि सेम जिटो फर दिल्ली होइन सेम जिटो फर मुम्बई बेङ्गलोर अरूसँग चाहिँ कम्पिट गरेर हामीले चाहिँ अकुपेन्सीमा हामी वी आर विनिङ अर अन पार छ कि हामी चाहिँ हारिया छैन कि त्योभन्दा पनि भुसिन्जी एउटा मैले भन्ने गरे के भने गभर्मेन्ट कर्पोरेसनहरूमा नेपाल एयरलाइन्स एउटा मात्रै एयरलाइन्स हो एउटा मात्रै कर्पोरेसन हो जसले चाहिँ 26 खर्बौँ डलर हैसियत भएको कम्पनीसँग कम्पिट गरेर पनि नाफामा चलिरहेको छ त होइन त्यो ठुलो कुरो हो कि अरू एउटा देखाइदिनुहोस् न एउटा दूरसञ्चार छ उता एउटा एनसेलसँग मात्रै कम्पिटिसन हो अरू त सबै मोनोपोल जस्तै त भन्ने यो बिजनेस डाइनामिक्स त चेक गर्न मिल्ला डेटा नि त्यो यहाँले सेयर गर्नुभयो भने हामी चेक गर्छ प्रुफ छ त हामीसँग तर अब अर्को कुरो चाहिँ नि नेपाल वायु सेवा निगमले संसारमा कहीँ नजलेको चाइनिज प्लेनहरू किन्यो जुन एयर सेफ्टी रिक्वायरमेन्ट पुरा गर्दैन अथवा विभिन्न किसिमका कन्ट्रोभर्सी आइरहन्छ र तपाईँहरूको एम्ब्लम जडित दुई तिनवटा प्लेन चाहिँ नि कतै चाइनिज टारम्याकमा कतै थन्किरहेको तस्विरहरू पनि देख्न पाइयो यो तपाईँहरूले टिप्न किन नसकेको त्यो अर्डर गरिसकेको प्लेन होइन अब त्यसमा चाहिँ अब चाइनिज हवाइजहाजको अर्कै स्टोरी छ होइन अब त्यो अब के स्टोरी हो यो होइन स्टोरी भन्दाखेरि अब डेढ दुई वर्ष पहिले एउटा निर्णयमा पुग्यो होइन यो गभर्मेन्ट टु गभर्मेन्ट जितुजी हाम्रो अब मित्र राष्ट्र हो होइन चाइना सरकार उहाँले चाहिँ हेल्प गर्छ भनेर आएको हो होइन दुईवटा फ्रीमा दियो अर्को एकदम कम ब्याज दरमा त्यहाँ सफ्ट लोन दियो होइन अब त्यो सफ्ट लोनको पनि अलमोस्ट 60% पेमेन्ट भइसकेको छ ब्याङ्कले पेमेन्ट गरिसकेको छ भनेपछि अहिले चाहिँ हामीले चाहिँ त्यो के गर्ने अनि सर्टेन चाहिँ त्यहाँ लजिस्टिकदेखि अरू अरू समस्या आयो होइन एउटा ल्याङ्ग्वेजदेखि लिएर होइन तर चाहिँ सेफ्टीको हिसाबले चाहिँ त्यो पटक्कै समस्या छैन सेफ्टीको हिसाबले त्यो इन्जिन सबै मेड इन क्यानाडा होइन प्रोपेलर चाहिँ मेड इन क्यानाडा होइन मेन मेन सामान सबै चाहिँ युरोपियन र अमेरिकनै सामान छ सो सेफ्टी इज नट एन इस्यु नट एन इस्यु के वाट इज एन इस्यु इस्यु चाहिँ त्यो के भयो भने त्यसको अब बिल्ड गर्न तपाईँहरूले किन सक्नुहुन्न त्यसको चाहिँ मेन इस्यु चाहिँ एउटा चाहिँ के भयो भने त्यहाँ उनीहरूको डिजाइन छ नि डिजाइन हुँदाखेरि त्यो हाम्रो चाहिँ माउन्टेनियस कन्ट्रीमा चाहिँ अलिकति त्यहाँ अल्टिच्युडमा जानलाई चाहिँ
अप्ठ्यारो अथवा त्यहाँ चाहिँ लोड पेनाल्टी भनेर हुन्छ क्या. लोड पेनाल्टी चाहिँ जेमा पनि हुन्छ. अहिले इयरबसमा समेत पनि लोड पेनाल्टी कता कति छ हाम्रो भने 158 सिटमा चाहिँ त्यहाँ चाहिँ 145 मात्रै जान सकिन्छ. त्यस्तो हिसाब आउँछ. हिसाबले गर्ने हो क्या त्यो. त्यो हुँदाखेरि त्यसमा चाहिँ अलिक बढी आयो क्या. त्यहाँ तिन अटरमा पनि लोड पेनाल्टी छ. चाइनिजमा पनि अलिक बढी आयो. त्यो डिजाइनको त्यो अब त्यो लिइसक्यो. अब त्यो होइन 16 सिटरमा चाहिँ तर ती प्लेनहरू ल्याएर एयरलाइन्सको सर्भिसमा इन्डक्ट गरिसकेपछि निगमलाई घाटा हुने त केही केही छैन नि कि छ. होइन अब त्यो चाहिँ डिटेलमा क्यालकुलेसन चाहिँ अहिले गर्न बाँकी छ त्यो. होइन अब कहीँ कहीँ चाहिँ हामी चाहिँ सेक्टरमा चाहिँ भनौँ न MS-60 हामीले चाहिँ यो भैरवाद यो मेन छ नि ट्रङ्क रुट भनेर धनगढी त्यहाँ हुँदाखेरि घाटामा हुने चान्स चाहिँ कम छ त्यो. होइन अब खालि चाहिँ स्पेयर पार्ट्स अलिक महँगो भयो कि भनेर अब त्यसमा पनि हामी चाहिँ कम्पनीसँग धेरै कुरा गरिसकेपछि उनीहरू दे आर रेडी टु हेल्प टु ब्रिङ डाउन द प्राइस. अनि एउटा चाहिँ मेन अर्को एउटा इन्सुरेन्सको कुरा भयो. त्यसपछि एउटा चाहिँ लजिस्टिक भन्दाखेरि मेन्टेनेन्स सपोर्ट होइन त्यो त असाध्यै महत्त्वपूर्ण हुन्छ. होइन मेन्टेनेन्सको चाहिँ फिलोसफी अलिकति चेन्ज हुन्छ. अहिले चाहिँ हाम्रो इन्जिनियरले चाहिँ अहिले कुरा नचबाई गर्ने हो भने जस्तो सुकै डिलमा ती ती जहाजहरू लिने जुन निर्णयमा हामी पुग्यौँ नि त्यो निर्णय गलत थियो भन्दाखेरि अप्ठ्यारो सुनिन्छ. गलतै चाहिँ नभनौँ. त्यो चिज त्यो बेला चाहिँ अब डोमेस्टिक सर्भिसलाई चाहिँ अव्यावहारिक थियो. अव्यावहारिक पनि कसरी भन्ने अब त्यो अहिले चल्ने हैजाली ल्यायो हो. होइन अब मैले अघि भने सेफ्टी वाइज फोकटमा पायो अलगत्र भए पनि खाइदिउँ भनेर चाहिँ नि मगाइएको कुरा थियो. यो त्यस्तो त होइन जस्तो लाग्यो. किनभने चारवटा त हामीले किनेकै हो त. लोनबाट किने हैजाज हो त्यो. होइन जसरी हामीले इयरबस लोनबाट किने जस्तै अब त्यो अहिले तयार भएर बसिरहेको प्लेनहरू कहिलेसम्म इन्डक्ट भइसक्छ सर्भिस. त्यो अहिले यो यो इस्यु सम्बन्धीमा अहिले चाहिँ नेपाल सरकारले हेरिरहेको छ. किनभने गभर्मेन्ट टु गभर्मेन्ट भएकोले होइन हामीले चाहिँ दुई तिनवटा इस्यु उठाएर चाहिँ नेपाल सरकारले पेस गरिरहेको छ. स्टार्ट विदिन नेक्स्ट फ्यु विक्स त्यसमा चाहिँ के निर्णय होला. यो ठोस निर्णय चाहिँ चाँडै गर्नु पऱ्यो भनेर चाहिँ हामी चाहिँ भनिरहेको छौँ यो के गर्ने भनेर. अनि आर यु लुकिङ फरवर्ड तपाईँ चाहिँ नि प्रतीक्षारत हुनुहुन्छ ती एयरक्राफ्टहरू यथाशक्य चाँडो आओस् र त्यसलाई हामी सर्भिसमा इन्डक्ट गर्न सकौँ भन्ने कुरामा तपाईँ अलिकति हतारिरहनु भएको छ कि छैन. हतारिएको त छैन कि. मेरो चाहिँ फोकस चाहिँ धेरै जस्तो इन्टरनेसनलै हो. इन्टरनेसनल भनेर चाहिँ 80-90 अरबको व्यापार हो. 80-90 अरब कसै कसैले चाहिँ 1 खरबको भन्छ पर एनम बिजनेस भोल्युम. होइन यो चाहिँ डोमेस्टिक भनेर चाहिँ 10-12 अरबको चाहिँ बिजनेस भोल्युम हो. 10 अरब हेर्ने कि 90 अरब हेर्ने. मेरो फोकस चाहिँ इन्टरनेसनलबाटै नै त्यहाँ अघि भने 6% सेयरबाटै बढाउने लगेर ग्रस रेभेन्यू बढाउँदै क्यास फ्लो बढाउँदै नेपाल यो लान्छ एउटा डाइनामिक होइन रिफार्म गर्दै लग्ने त्यो चाहिँ प्लान हो. त्यसमा चाहिँ डोमेस्टिक चाहिँ अब राष्ट्रिय ध्वजा बाघको चाहिँ नि दूरदराजमा बस्ने रिमोट एयरपोर्टहरूमा दिनुपर्ने सर्भिस पनि त एउटा दायित्व दिनैपर्छ नि. दिनै पऱ्यो र हाम्रो अर्न थ्रु द इन्टरनेसनल एन्ड सब्सिडाइज. एक्ज्याक्टली त्यही होइन. हाम्रो सोच त्यही नै हो. हामी चाहिँ इन्टरनेसनलबाट टन्न पैसा कमाइसकेपछि 16 सिटरको हैजाजमा 2 जना मात्रै चाहिँ प्यासेन्जर भए पनि हामी नियमित फ्लाइट राख्छौँ फर द सेक अफ सोसियल बेनिफिट अथवा चाहिँ त्यहाँ त्यो एरियाको डेभलपमेन्टको लागि. होइन त्यो त हामीले चाहिँ त्यो दूरसञ्चारमा त्यही गरायो त. होइन वी इन्भेस्टेड अ लट इन रिमोट प्लेसेस फर मोबाइल. होइन त्यो हिसाब गऱ्यो भने त्यो रिमोट ठाउँमा चाहिँ हुँदाखेरि धेरै ठुलो लगानी चाहिन्छ. तै पनि नेपाली एयरलाइन्स नेपाल टेलिकम इज सर्भाइभिङ. हामीले पनि त्यही गर्ने हो. तर वी सुड बी एलोट टु अर्न मनी थ्रु इन्टरनेसनल. सो वी सुड बाई मोर एन्ड मोर एयरक्राफ्ट. अब यो इन्टरनेसनल सेक्टरमा जसरी सर्भिस बढाउने तपाईँहरूको एउटा परिकल्पना जोरसोरले तपाईँहरू त्यसमा लागिरहनु भएको छ भन्नुभयो नि त्यो त एउटा सही बाटो पक्रिनु भएको छ. तर एक थरीले के भन्छन् भन्दाखेरि हामी कहाँ उपलब्ध अन्तर्राष्ट्रिय एयरपोर्टको सुविधा दिन प्रतिदिन खुम्चिँदैछ. अब तपाईँहरूले ल्याउनु भएको एडिसनल एयरक्राफ्टलाई पार्क गर्ने पनि बेला बेलामा समस्या हुन सक्ने अवस्थामा एयरपोर्ट पुगिसक्यो. एयरपोर्ट र एयरलाइन्स त्यसको तारतम्य नमिलिकन एयरलाइन्स मात्रै आकाशिँदो सर्भिस दिनलाई सफल वा एयरपोर्ट मात्रै राम्रो भएर नेसनल फ्ल्याग क्यारियर जस्तो सुकै भए तापनि एयरपोर्टले मात्रै पनि त्यो किसिमको सर्भिस प्रदान गर्न सक्छ भन्ने कुरामा चाहिँ कुन चाहिँ सही कुरा हो. दुइटै सँगसँगै नै नगिकन त सुकै छैन. होइन एयरपोर्टमा पनि अलि भइरहेको छ. ठुल्ठुलो प्रोजेक्ट छ. एयरपोर्ट वायर फिटिङमा काम गरिरहेको छ. होइन एयरपोर्टमा पनि होइन. हुन त मेरो क्षेत्र नभएपछि मैले धेरै यसमा चाहिँ नबोलाउँ. तर एउटा कुरा चाहिँ के छ भने 26 एयरलाइन्सले चाहिँ वाइड बडी ल्याएर चाहिँ ल्याएको ल्याएको थियो. कसै कसैले दिनको 4 फ्लाइट राख्ने पनि एयरलाइन्स छ. होइन
अब त्यो ल्याइसकेपछि अनि हाम्रो राष्ट्रिय ध्वजाबाहकले मात्रै चाहिँ हवाई किन्दाखेरि त्यहाँ पार्किङको प्रब्लम हुन्छ कि त्यहाँ फ्लाइटको प्रब्लम हुन्छ कि त्यो त भन्ने चाहिँ मिल्नै मिलेन त्यो विदेशी एयरलाइन्स फ्लाइट बढ्दै बढाउँदै जाँदाखेरि हवाई बढी ल्याउँदाखेरि त्यो चाहिँ म्यानेजेबल अनि हामीले हवाई किन्न मान्छे त अनम्यानेजेबल हुने त्यो त्यो चाहिँ गलत चाहिँ तर्क हो त्यो रूपमा सोचा पनि छैन होइन अब एयरपोर्ट अथोरिटी हाम्रो चाहिँ सिभिल एभिएसनले फुल कोअपरेसन गरिरहेको छ हामीलाई चाहिँ विमान थप्नुदेखि सारा कुरा नो प्रब्लम एयरलाइन वा एयरक्राफ्ट एक्सपर्टहरू सर्कल्सहरूमा के कुरा गरिरहेका छन् भने सुगत कांसकारको वाइड बडीको रट नेपाल एयरलाइन्सको लागि फापिलो बिजनेस होइन भनिरहेका छन् नि दे आर भेरी क्रिटिकल अबाउट इट त्यो क्रिटिसिजमलाई तपाईँले कसरी चाहिँ नि निस्तेज गर्न सक्नुहुन्छ त त्यो त मलाई धेरै साथीहरूले पनि भन्यो वाइट बडी चलाएर खान्छ र यो संस्थाले भनेर होइन वाइट बडी चलाउन सक्छ र भनेर अनि त्यसमा चाहिँ मेरो जवाफ चाहिँ त अहिलेसम्म देश खासै विकास गर्न सकेन देशले विकास गर्न सक्छ र भनेर सोधेर हुन्छ त विकास त गर्नै पऱ्यो त वाइट बडी चलाएर खान्छ र भनेर सोधेर हुन्छ चलाएर देखाउनु पऱ्यो त होइन हामी त के कमी छ र नेपाली मात्रै मङ्गलबारबाट आएको मान्छे त होइन नेपाली एयरलाइन्सको स्टाफ किन सक्दैन त 190 सिटरको चाहिँ चलाउन सक्दैन रे त्यसमा 17 जवान थपे पनि चलाउन सक्दैन भने त्यो के तर्क हो होइन त्यो मिल्ने नमिल्ने तर्क हो त्यो त्यसैले अहिले चाहिँ त्यो एउटा चाहिँ जुन चाहिँ मानसिकता छ त्यसलाई म भन्छु चाहिँ इन्फेरिटी कम्प्लेक्स जस्तो कि अब वाइट बडी चलाएर खान्छ र भनेर त्योबाट बाहिर त आउनै पऱ्यो चलाएरै देखाउनै पऱ्यो त चलाउनु पऱ्यो कि हामीले चाहिँ त त्यो अब दुईवटा इयरबस आएर चाहिँ अब चलाइ नै सक्यो अहिले चाहिँ हाम्रै क्याप्टेनहरूले चलाइरहेछ विदाउट एनी आउटसाइड उडाउन सक्दैन भन्न खोजे होइन व्यापारिक दृष्टिकोणले तपाईँहरूले चाहिँ नि तपाईँहरूको मार्केटिङ स्ट्राटेजी परापूर्व कालको छ भन्छन् त्यो पनि चेन्ज गर्न लागेको छ नि अहिले हामी अनलाइनमा जान लागेको छ तपाईँहरू कुनै पनि चिज प्रोफेसनली गर्नुहुन्न भन्छ होइन त्यो अहिले चेन्ज गर्ने स्थितिमा के विदिन नेक्स्ट 4 to 5 months विल ह्याभ अनलाइन वेब बेस्ड बुकिङ के भनेपछि संसारको जहाँबाट भए पनि होइन भूषणजीको चाहिँ बेडरुमबाट यु क्यान बाई टिकट फ्रम काठमाडौँ टु हङकङ यु क्यान बाई इट होइन बाई क्रेडिट कार्ड अफकोर्स होइन त्यो सिस्टम पनि हामीले ल्याउनु ल्याएको छु भने मार्केटिङमा खास प्रब्लम छैन मार्केटिङमा हाम्रो सिमसिम महाराज पालाको मार्केटिङ कामै लाग्ने मार्केटिङ हो भने मुम्बई र बेङ्गलोर चाहिँ कसरी चाहिँ सक्सेस भयो होइन क्वालालम्पुरमा कसरी चाहिँ हामी मलेसियन इयर्स जसँग कम्पिट गरिरहेको छ हामी मार्केटिङ खत्तम छ भने अनि चाहिँ हङकङमा चाहिँ ड्रागन इयर्स जस्तो जाइन्टसँग कसरी कम्पिट गर्यो होइन थाईसँग कसरी कम्पिट गरेर होइन भने त्यो पनि गलत तर्क हो कि हामी चाहिँ वी आर अलरेडी कम्पिटिङ विथ जाइन्ट्स तपाईँको संस्थामा ओभर स्टाफिङ छैन भन्नुभयो छैन घाटा छैन भन्नुभयो प्रोफेसन्सीमा कुनै प्रब्लम छैन भन्नुभयो छैन सेफ्टी इन्जिनियरिङको स्थिति अप टु द मार्क छ भनेर भन्नु एकदम राम्रो ग्राउन्ड ह्यान्डलिङ एउटा राम्रो चाहिँ नि एयरलाइन्स रिलेटेड इन्कम जेनेरेटिङ विङ हो वी आर डुइङ अ फ्यान्टास्टिक जब भनेर भन्नु हो अब दुईवटा मलाई चाहिँ नि वाइड बडी एयरक्राफ्ट दियो भने मेरो सेक्टर्स पनि बढ्छ मेरो एयर ग्रस रेभेन्यू बढ्ने भयो ग्रस रेभेन्यू बढ्छ भनिसकेपछि त भविष्य त नेपाल एयरलाइन्सको राम्रै रहेछ नि 100% राम्रो नि नराम्रो त पार्नै भएन राम्रै भोग्नु पऱ्यो त तर अब यत्रो व्यवस्था परिवर्तन भयो तपाईँहरूले प्लेनमा अगाडिपट्टिको रोयल काट्नुभयो नेपाल एयरलाइन्स बनाउनु भयो तर तपाईँहरूको अझै पनि संसारका अन्य एयरपोर्टहरूमा नेपाल एयरलाइन्स चढ्ने बेलामा बोर्डमा अझै पनि आरए नै लेखिरहेको हुन्छ नि त्यो चाहिँ किन चेन्ज गर्न सक्नुहुन्न तपाईँ त्यो हामीले चेन्ज गर्न मिल्दैन त्यो आरए भनेर चाहिँ अब त्यो जमानामा अन्ठाउन्नबाट त्यो पहिले राखेर त्यो कोड चाहिँ इन्टरनेसनल त्यो आयटा आएको भने अन्तर्राष्ट्रिय यो जगतले दिने चाहिँ कोड हो क्या वी आर लक्की इन द सेन्स द्याट हामी चाहिँ हामीसँग मिल्ने चाहिँ पा रोयल एयरलाइन्स पाएर चाहिँ अरू पछि पाएको चाहिँ त कुनै कुनै अब एयरलाइन्सको पटक्कै नमिल्ने होइन त्यस्तो पनि दिइरहेको छ किनभने त्यो ल्याक अफ स्पेस अथवा त्यो अरू शब्दै नभएर अथवा चाहिँ त्यो मिलाउनु नसकेर त्यसै त्यो आर्य चाहिँ चेन्ज गर्ने त कल्पनै नगराए हुन्छ होइन आर्य चाहिँ चेन्ज यो कोड चेन्ज हुँदै हुँदैन अब त्यो अब विभिन्न स्थितिमा पोलिटिकल कारणले त्यो नाम चाहिँ चेन्ज भयो पर्सनल्ली व्यक्तिगत रूपमा त्यो चेन्ज नगराए पनि हुन्थ्यो जस्तो लाग्यो मलाई नाममा के राखेको छ रोयल राखिरहेको खास ठुलै कुरा समय थियो अब त्यो बेला अब परिस्थिति अर्कै थियो अब चेन्ज भयो अब कुरो त्यो मात्रै हो अब प्लेन दुईवटा ल्याउने बाहेक र तपाईँले जसरी जसरी भन्नुभयो मोडर्न मार्केटिङ टुल्सहरूको चाहिँ नि प्रयोग हुनला छ गरेर चाहिँ नि टिकटिङलाई व्यापक बनाउने जुन स्ट्राटेजी तपाईँहरूले अप्नाउँदै हुनुहुन्छ त्यसबाहेक अन्य प्लान्सहरू के छ अब एउटा नेपाल एयरलाइन्स चढेर कुनै डेस्टिनेसनमा जान्छु वा नेपाल फर्किन्छु भन्ने प्यासेन्जरले वाट क्यान दे लुक फरवर्ड टु फ्लाइङ नेपाल एयरलाइन्स इन द नियर फ्युचर अब सर्भिसेस त इम्प्रुभ गर्दै लिएर जाने होइन अहिले जुन भन्नुभयो त्यहाँ ड्रिङ्क्सको कुरादेखि लिएर त्यो खानासानामा चाहिँ अलिकति इम्प्रुभाइज गरेरै जाने होइन त्यसपछि चाहिँ
हामी अब पछि कुनै दिन चाहिँ हामी फ्रिक्वेन्ट फ्लायरको पनि प्रोग्राम राख्ने कि भनेर होइन जति धेरै फ्लाइ गर्ने मान्छेले अटोमेटिक उसले चाहिँ बिजनेस क्लास पाउने अथवा केही माइलेज पाउने त्यस्तो किसिमबाट होइन त्यो त्यो प्लान हाम्रो छँदै छ तर अहिले चाहिँ तत्कालै हाम्रो चाहिँ अहिले मेन चाहिँ फ्लिट एक्सपेन्सन गरेर दुई चारवटा डेस्टिनेसन थप्ने होइन अहिले चाहिँ त डिमान्ड चाहिँ त लाइक एनिथिङ इज कमिङ डिमान्ड फ्रम चाइना होइन भनौँ न यु क्यान इमेजिन स्कोप होइन चाइनिज फ्युचरमा हुन सक्ने डेस्टिनेसन्सहरूको अलिकति सेयर गरिदिनु सक्छ नियर फ्युचरमा चाहिँ अलिकति नेक्स्ट फाइभ टु सिक्स मन्थ वी आर प्लानिङ टु एट दुबई अनि ग्वाङझौ भन्ने ट्रेनिङ सेन्टर यहाँ नेपाली बिजनेसमा थुप्रै जान्छ त्यहाँ जान्छ होइन त्यसपछि हामी कोलम्बो र कलकत्ताको सोचिरहेछौँ ए एयर ए थ्री ट्वेन्टी र दुईवटा बोइङ अब यो 330 आइसकेपछि यसैबाट चाहिँ अलिकति गाह्रो होला कलकत्तासम्म जान्छ कि होला होइन त्यसपछि कुनमिङ चाहिँ राख्नु पऱ्यो भने हाम्रै यहाँ ट्राभल एजेन्टको साथीहरू चाहिँ एकदम डिमान्ड गरिरहेछ त्यहाँबाट चाहिँ चाइनिज टु युरोप अस्ट्रेलिया त्यो त्यस्तो एम्बिसन्सहरू छैन अस्ट्रेलिया छ अहिले चाहिँ अहिले अस्ट्रेलियासँग हाम्रो चाहिँ एयर सर्भिस एग्रिमेन्ट नभएकोले मन्त्रालयले टेकअप गरिसकेको छ त्यो अहिले करेस्पोन्डेन्ट छ र एयर सर्भिस एग्रिमेन्ट भने दुईवटा मुलुकको बिचमा गर्नुपर्नेमा अस्ट्रेलियासँग अहिलेसम्म नभएको होइन हाम्रो टार्गेट चाहिँ सिङ्गापुर अथवा ब्याङ्कक अथवा त्यहाँ क्वालालम्पुर भएर सिडनीसम्म जाने त्यहाँ पनि नेपालीहरू थुप्रै छ त्योभन्दा पनि अब त्यो वान अफ द रिचेस्ट हो त त्यहाँ अस्ट्रेलिया होइन उहाँहरूको चाहिँ टुरिस्टहरू किन नल्याउने यहाँ होइन अब त्यो हिसाबले सिडनीसम्म भयो भने चाहिँ राम्रो हुन्छ भनेर अहिले तत्कालै अनि त्यसपछि कोरिया र जापान चाहिँ छँदैछ हाम्रो टार्गेट जापानमा चाहिँ हामी जानैपर्छ जस्तो लागिरहेको थियो जापानमा ओसाका फ्लाइट हुँदाखेरि त्यो बेला चाहिँ 55,000 जापानिज टुरिस्ट आइरहेको थियो अहिले झरेर 25,000 आयो होइन अब त्यहाँ जापानिज एम्बेसेडर नै एकचोटि भनेको थियो त्यो पहिलेको एम्बेसेडरले होइन तिमीले चाहिँ जापानमा फ्लाइट राख्ने बित्तिकै टुरिस्ट फ्रम जापान विल डबल भनेर अब यो एम्बिसन तपाईँका प्रोग्राम्सहरू र तपाईँले आज यो कार्यक्रम मार्फत प्रमिस गर्नुभएको चिजहरूलाई हामी क्लोजली वाच गरिरहनेछौँ सुभाषजी प्लिज प्लिज यू हैव टु वाच होपफुली नेक्स्ट इन्टरभ्यू तपाईँले चाँडै झिकाउनु हुने A330 को एयरक्राफ्टमा कुनै डेस्टिनेसन गएर अनबोर्ड लिने इच्छा पनि व्यक्त गर्न चाहन्छु एक्सलेन्ट आइडिया यहाँलाई हार्दिक शुभकामना थ्याङ्क यू